हाम्रो पार्टी खरसाङ ब्रान्च कमिटीकी कोषाध्यक्ष साथै गत जीटीए चुनावमा सोनादा पश्चिम समष्टिबाट हाम्रो पार्टीकी प्रार्थी सुरक्षा शर्माले हाम्रो पार्टीबाट राजीनामा दिएका छन्। हाम्रो पार्टी खरसाङ ब्रान्च कमिटीका सभापति सुमन बमजनले राजीनामा दिएको केही दिनमा नै खरसाङ ब्रान्च कमिटीकी कोषाध्यक्ष सुरक्षा शर्माले पनि पार्टीबाट राजीनामा दिएकी हुन्। उनले पार्टीमा खर्दा पनि आफ्नो योगदानको कुनै मूल्याङ्कन नभएकोले गर्दा नै पार्टीबाट राजीनामा दिएको बताएकी छन्। नमस्ते, म सुरक्षा शर्मा, विगत जीटीए इलेक्सनको हाम्रो पार्टीको क्यान्डिडेट अनि हाल चाहिँ खरसाङ महकुमा समितिको केसियर। आज म मिडियामा आउनुको खास कारण चाहिँ के हो भने म आजदेखि चाहिँ हाम्रो पार्टीबाट चाहिँ रिजाइन दिन गइरहेको छु। किनभने रिजाइन दिनेको पनि एउटा कारण हुन्छ होइन पार्टीमा, किनभने जुन जिटिओ इलेक्सनमा अब मलाई क्यान्डिडेट दिएर उहाँले खडा गर्नुभयो, म त्यहाँदेखि नै हाम्रो पार्टीलाई अगाडि बढ्नुको हुनु त म त्यसमा हारेँ होइन, र पनि म हाम्रो पार्टीलाई अगाडि बढ्नुको लागि चाहिँ एकदमै निरन्तर रूपमा लागिरहेको नै थिएँ। अहिलेसम्म पञ्चायत इलेक्सनसम्म पनि म एकदमै निरन्तर रूपमा लागिराख्दाखेरि पनि मेरो सही मूल्याङ्कन चाहिँ पार्टीमा हुन सकेन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले आज पार्टीबाट रिजाइन दिन गइरहेको छु। पञ्चायत इलेक्सनको टाइममा अब म यस्तो खालको समस्यामा घेरेको थिएँ। मेरो घरमा आमा एकदमै बेसी मात्रामा बिमारी हुनुहुन्थ्यो, उहाँलाई भेलोर पठाउनु पर्ने स्थिति भइरहेको थियो होइन। त्यो समयमा पनि म आफ्नो आमासँग नगएर म आफ्नो पार्टीको लागि नै म पार्टीमा अब यो एउटा समय मैले पार्टीलाई दिनुपर्छ भन्ने नै मैले मनबाट महसुस गरेर बरु आमालाई अरू दाजुभाइहरूसँग मैले पठाएर म इलेक्सनको लागि खटेँ। जुन ठाउँमा म आमासँग म हुनुपर्ने ठाउँमा मैले पार्टीलाई दिएँ त्यो समय पनि, तर त्यस्तो गर्दाखेरि पार्टीले हाम्रो केही मूल्याङ्कन नै गर्दैन, यो पार्टीमा बसेर पनि मलाई केही फाइदा देखिनँ। त्यही कारणले चाहिँ आज म रिजाइन दिन गइरहेको छु।